विदेश जान्न नेपालमै केही गर्छु भनेर व्यवसाय गरिरहेका उद्यम गरिरहेका साथीहरूको लागि खुसीको खबर हो यो। सरकारले स्टार्टअपको लागि 25 लाखसम्म बिना धितो परियोजना नै धितो राखेर लोन दिनको लागि अनलाइन आवेदन खोलेको छ। अब तपाईँ लोन लिनको लागि फर्म भरेर अफलाइन माध्यमबाट पनि जान सक्नुहुन्छ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको कार्यालय भने अनलाइनबाट पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। आजको यस भिडियोमा यो आवेदन स्टार्टअप उद्यम कर्जाको लागि परियोजना प्रस्ताव सूचना के छ, सूचनाभित्र के कुराहरू छन् त्यो पनि जान दिनेछु। त्यसै गरी अनलाइन फर्म कसरी भर्ने भनेर पनि ट्युटोरियल देखाउनेछु। अब 2081 साल भदौ 11 गते औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँले एउटा सूचना निकालेको छ स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्ने सम्बन्धी सूचना भनेर। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 बमोजिम तपसिलका स्टार्टअप उद्यमका मापदण्डहरू पुरा गरेका तोकिएका क्षेत्रमा नवीनतम सोच ज्ञान सिप र क्षमता भएका सहुलियतपूर्ण कर्जा लिने इच्छुक स्टार्टअप उद्यम गर्ने उद्यमीहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र तपसिल अनुसारको ढाँचामा परियोजना प्रस्ताव पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब हजुरको व्यवसाय यो सेक्टरमा छ भने चाहिँ तपाईँले स्टार्टअप कर्जाको लागि चाहिँ लोनको लागि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँको एग्रिकल्चर इरिगेसनसँग रिलेटेड, पशुपन्छीसँग रिलेटेड छ, उत्पादनमूलक उद्यम छ, वन जडीबुटी पैदावारमा आधारित उद्यम छ, पर्यटन टुरिज्मसँग, मनोरञ्जनसँग, अतिथि सत्कारसँग सम्बन्धित भनेको होमस्टे लगायतका बिजनेसेसहरू छन् भने, अब इन्फर्मेसन टेक्नोलोजी साइन्स प्रविधि अब यी चिजहरूसँग छ भने, त्यसै गरी मानव सेवा स्वास्थ्यसँग छ भने, शिक्षा तथा शिक्षण सिकाइसँग टिचिङसँग रिलेटेड उद्यमहरूले पनि आवेदन दिन सकियो होइन। अनि ट्रान्सपोर्टेसन अब जस्तै कोहीको कुरियर सर्भिसेसहरू छ त्यस्तो खालको बिजनेसेसहरूले पनि यहाँनिर गर्न सकियो। पूर्वाधार निर्माणसँग सम्बन्धित उद्यम होइन, विद्युतीय सवारी इलेक्ट्रिक भेहिकलसँग अटोमोबाइलसँग सम्बन्धित उद्यम, परम्परा तथा ग्रामीण प्रविधिसँग सम्बन्धित उद्यम, आफ्नो उद्यमलाई क्याटेगोराइज गरेर यो क्षेत्रमा पर्छ मेरो उद्यम भनेर चाहिँ तपाईँले यिनै सेक्टरको आधारमा छनौट गर्नुहोस्। पहिला स्थानीय स्रोत तथा साधनमा आधारित उद्यम, सार्वजनिक सेवा प्रवाह, उत्पादन तथा सेवा प्रक्रियामा सुधारसँग सम्बन्धित उद्यम होइन, खानी तथा खनिजको अनुसन्धान विकाससँग सम्बन्धित उद्यम, ग्यारासी वा दैनिक जीवनयापनलाई सरल सहज र सुरक्षित बनाउन सहयोग पुग्ने प्रकृतिका कार्यसँग सम्बन्धित उद्यम, वस्तु वा सेवाको वितरण प्रणालीसँग सम्बन्धित उद्यम, परम्परागत पेसा र उद्यमको पुनर्जागरण सम्बन्धी उद्यम, जस्तै परम्परागत पेसाहरू छन् अब आँसी खुर्पेटाहरू बनाउने जस्ता खालका ती त्यस्ता चिजहरू छन्, डोको बुन्नेहरूको खालको त्यस्ता खालका चिजलाई चाहिँ अब नयाँ तरिकाले सञ्चालन गर्ने होइन त्यस्तो खालको उद्यम छ, खाद्य प्रविधि र पोषणसँग सम्बन्धित उद्यम, त्यसै गरी फोहोर मैला व्यवस्थापन वेस्टेज म्यानेजमेन्टसँग सम्बन्धित उद्यम छ भने तपाईँले आवेदन दिन सक्नुहुन्छ। अब आवेदन दिनको लागि स्टार्टअपको योग्यता के हो मेन चाहिँ मैले त्यहाँनिर तपाईँलाई भन्न खोजेको योग्यता के हो भन्दाखेरि तपाईँको उद्यम दर्ता भएको 10 वर्षभन्दा बढी भएको हुनुहुन्न, 10 वर्षभन्दा कानो हुनु पर्यो तपाईँको उद्यम, प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगको रूपमा उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको हुनु पर्यो, कोअपरेटिभहरूले पनि दिन सक्यो, एकलौटी फर्महरूले पनि दिन सक्यो, सबैले दिन सक्यो आवेदन। अब उद्यम व्यवसाय स्थापना भएपछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड नआएको तपाईँको ट्रान्जेक्सन चाहिँ कुनै पनि फिस्कल इयरमा अडिट गर्दाखेरि बुझाउँदाखेरि चाहिँ 15 करोडभन्दा बढीको हुनु भएन, अनि कुनै पनि व्यवसाय उद्यम कसैसँग नगाबी मर्ज भएको पनि हुनु भएन, टुक्रिएको पनि हुनु भएन, कोही व्यवसायसँग टुक्रिएर आएको व्यवसायलाई चाहिँ त्यो मान्नु भएन, अनि व्यवसाय चाहिँ अलि नवीनतम अलि इनोभेटिभ सोचको साथ आउनु पर्यो, केही एक्स्ट्रा चिज चाहिँ ल्याउनु पर्यो अगाडि, त्यस्तो खालको व्यवसाय हुनु पर्यो। अब प्रचलित कानुन बमोजिम उद्योग दर्ता नभएको उद्योगहरू पर्दैनन् होइन, वस्तु वा सेवा विदेशबाट आयात गरेर बेच्ने खालको जस्तै ट्रेडिङ खालको कम्पनीहरूले चाहिँ यसमा नदिनु होला, जस्तै मैले विदेशबाट यो सामान मगाएर बेच्छु भन्ने कम्पनीहरू चाहिँ यो स्टार्टअप लोनमा चाहिँ आबद्ध हुन पाउनुहुन्न। त्यसै गरी प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको उद्योगहरू, त्यसै गरी सूचना प्रकाशित भएको मितिभन्दा पछि दर्ता भएको कम्पनीहरू, त्यसै गरी औद्योगिक व्यवसाय 2076 बमोजिम होल्डिङ तथा लगानी कम्पनीको रूपमा दर्ता भएको कम्पनीहरूले चाहिँ स्टार्टअप उद्यम भनेर यसले मान्दैन, यसमा चाहिँ सेवा तथा वस्तु उत्पादनसँग बढी रिलेटेड हुन्छ भनेर बुझौँ हामीले, अनि लोकल चिजहरू जति सक्यो प्रयोग होस्, बाहिरबाट ल्याएर भने यहीँको लोकल रिसोर्सेसहरूले प्रयोग गरेको छ त्यस्तो खालको बिजनेसेसहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ। अब यसको धितो भनेको अधिकतम 25 लाखसम्म हो परियोजनाको धितो। अब प्रस्तावना चाहिँ अनलाइन र अफलाइन दुईटै माध्यमबाट पेस गर्नुपर्छ। प्रस्तावना पेस गर्दाखेरि चाहिने कागजातहरू भनेको उद्योगको दर्ता र नवीकरण प्रमाणपत्रको प्रतिलिपि, स्थायी लेखा नम्बर प्रमाणपत्रको प्रतिलिपि, अधिको आर्थिक वर्षको अडिट रिपोर्ट, त्यसै गरी अघिल्लो फिस्कल इयरको करचुक्त प्रमाणपत्रको प्रतिलिपि, फर्म कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, कर्मचारी वा कामदारको अघिल्लो आर्थिक वर्षको वार्षिक तलबी विवरण, उसले स्यालेरी दिएछ भन्ने त डिक्लेरेसन त्यहाँ देखिनु पर्यो, त्यसै गरी सूचना प्रविधि तथा नव प्रवर्तनको प्रयोग भएको पुस्ताई सहित सो घोषणा सेल्फ डिक्लेरेसन पनि हुनु पर्यो। यहाँनिर स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080/10/11 यो एप्रुभ भएको छ, यसमा चाहिँ सबै चिजहरू यो पनि म तपाईँलाई डिस्क्रिप्सनमा राख्छु, यो चिज पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर, यो डकुमेन्ट पनि तपाईँले पढ्नुहोस्, यसपछि तपाईँको बिजनेस चाहिँ तपाईँको स्टार्टअप कतिको प्रायोरिटीमा पर्छ भनेर हेर्न सजिलो भयो। अब यसमा मापदण्ड पनि तोकिएको छ, जस्तै यहाँ को सदस्यहरू हुने भनेर तोकिया छ, यो प्रस्तावनाको लागि ढाँचा अफलाइनमा फर्म भर्ने भने चाहिँ यस्तो हुन्छ, अनलाइनमा चाहिँ अहिले म देखाउँछु, परियोजना
प्रस्ताव मूल्याङ्कनको आधारहरु के हुन्छ भनेर यहाँ नेर भनिएको छ। स्टार्टअप उद्यमका लागि तोकिएको मापदण्ड पूरा गरेको परियोजनाबाट उत्पादित वस्तु तथा सेवाको बिक्रीको बजारको सम्भावनाले 15 अंक पाउँछ। कति प्राप्ताङ्क हो हैन? अब स्वदेशी हो भने चाहिँ 5 पाउने भयो। अन्तर्राष्ट्रिय बजारमा वस्तुको निर्यात हुने सम्भावना रहेछ भने 5 पाउने भयो। भनिसकेपछि हामीले यहाँ के बुझ्नु पर्यो? हामीले उत्पादन गरेको वस्तु र सेवाको उपलब्धता नेपालमै छ भने चाहिँ स्वदेशी बजारमा छ भने चाहिँ 10 पायो, विदेशी बजारमा छ भने 5 पायो। स्टार्टअप उद्यमको लागि तोकिएको मापदण्ड पूरा गरेका छ भने 20 अंक पायो हैन? अनि परियोजनामा प्रयोग हुने प्रत्यक्ष कच्चा पदार्थको स्रोत जस्तै पूर्ण रूपमा हामीले उद्यममा हाम्रो बिजनेसमा प्रयोग गर्ने सबै कच्चा पदार्थ र मटेरियल चाहिँ नेपालमै उत्पादित हो भने चाहिँ 15 अंक पायो हैन? 50% नेपालमा, 50% विदेशमा हो भने 10% पायो। त्यसरी चाहिँ यसले गरेको छ। जस्तै यो नम्बरहरू पनि तपाईँले हेर्नु होला। त्यसै गरी प्रस्तावनाको यसरी अनुगमन प्रतिवेदनको ढाँचा चाहिँ यसरी अनुगमन गर्छन् उनीहरूले चाहिँ भनेर यो ढाँचा पनि यो दुईवटा डकुमेन्ट चाहिँ म तपाईँलाई एउटा लिङ्क क्रिएट गरेर डिस्क्रिप्सनमा राख्छु। यसलाई छोडेर अब हामी अनलाइनबाट कसरी फर्म भर्न सकिन्छ स्टार्टअप लोनको लागि भनेर त्यहाँनिर जान्छौँ। यसको लागि हजुर saems.iedi.org.np इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युटको लगइन पेजमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि यो खुल्छ। यहाँ अब रजिस्टर गर्नुभएको छैन भने हजुरले रजिस्टर गर्नुहोस्। जस्तै RABIN PAUDL मैले आइडी पासवर्ड हानेर अब म सबमिट गर्छु। सबमिट गरिसकेपछि मेरो मोबाइलमा ओटिपी जान्छ, म ओटिपी लिएर आउँछु है। ओटिपी चाहिँ 2775। अब हामी ओटिपीलाई भेरिफाई गरौँ। हाम्रो आइडी बनिसकेको छ। अब हाम्रो आइडी हानौँ यहाँ 97665 97183। ओके, लगइन सक्सेसफुल भएको छ। यो सेभ गरे पनि भयो। यहाँनिर इन्स्ट्रक्सन दिएको छ। जस्तै अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू, नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली र इङ्ग्लिसमा भर्नुपर्ने फिल्डमा इङ्ग्लिस भर्नु पर्यो। नेपालीमा भर्दाखेरि नेपाली युनिकोड रोमनाइजमा जानु पर्यो। तपाईँ नेपाली युनिकोड रोमनाइजमा जानको लागि तपाईँ युट्युबमा गएर डिजिटल सोलुसन नेपाली टाइपिङ भनेर सर्च गर्नुहोस्। रोमनाइज रबिन पौडेल भनेर सर्च गरे पनि हजुरको यहाँनिर यो वाला 63,000 हेर्नु भएको छ। यो वाला हेर्नुभयो भने तपाईँले रोमनाइज आधी घन्टामा सिक्नुहुन्छ। यो मैले 4 वर्ष पहिला बनाएको भिडियो रहेछ है। यो भिडियो हेरेर तपाईँले नेपाली टाइपिङ सिक्नुहोस्। विक्रम सम्बतमा राख्नु पर्यो सबै डेटहरू। त्यसै गरी एस्ट्रिक दिएको जो ठाउँहरू छ तिनीहरू चाहिँ कम्पलसरी भर्नु पर्यो, म्यान्डेटरी भयो। अनि हाम्रो चाहिँ आवश्यक फिल्डहरू भरेपछि दर्ता नम्बर आउँछ भनेको छ। ओके, यहाँनिर भर्नुपर्ने चिजहरू यता हाम्रो नाम हुन्छ होइन, यता एप्लिकेसन फर्म छ। सेटिङमा गएर हजुरले प्रोफाइल र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। एप्लिकेसन हिस्ट्रीमा चाहिँ हामीले भरेको एप्लिकेसनको डिटेलहरू यहाँ देखाउँछ। हामी ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा गएर अब हामी यहाँ डाउनलोड फर्म भन्ने छ नि, यो डाउनलोड फर्म चाहिँ हामीले साइन गरेर पछि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पछि आउँछ। सुरुमा चाहिँ हाम्रो कम्पनीको प्रोफाइल बनाउँछौँ। यहाँ एउटा अन्टरप्रिनरको प्रोफाइल बनाउँछौँ, जो बिजनेसम्यान हो त्यसले अन्टरप्रिनरको प्रोफाइल बनाउँछौँ। हाम्रो प्रोजेक्ट परियोजनाको बारेमा लेख्छौँ, प्रोजेक्ट एनालाइसिस गर्छौँ, रिस्क एन्ड इम्प्याक्ट एनालाइसिसको डिटेलहरू हाल्छौँ, सर्ट एनालाइसिस स्ट्रेन्थ विकनेस अपर्च्युनिटी र थ्रेट्सको एनालाइसिस गर्छौँ, सर्ट एनालाइसिस बिजनेसको र डकुमेन्ट्सहरू पेस गर्छौँ। त्यसपछि टर्म्स एन्ड कन्डिसन अफ एक्सेप्ट गरेर हामी सबमिट गर्छौँ अनलाइनमा डिटेल तरिकाले। यसरी सहज तरिकाले हामीले भर्न मिल्छ। जस्तै अब कम्पनीको बारेमा राखौँ। यहाँनिर कम्पनीको बारेमा के छ? कम्पनीको नाम हुनु पर्यो इङ्ग्लिसमा, कम्पनीको नेपालीमा नाम हुनु पर्यो, रजिस्ट्रेसन अफिस। जस्तै मेरो डिजिटल सोल्युसन प्राइभेट लिमिटेड भने मैले यहाँनिर डिजिटल सोल्युसन प्राइभेट लिमिटेड नेपालीमा यहाँ यसरी लेख्नु पर्यो प्राइभेट। अब यो नेपालीमा भइरहेको छ है, यो नेपालीमा आफै युनिकोड रोमनाइज रहेछ। रजिस्टर स्टार्ट डेट कहिले हो? विक्रम सम्बतमा हुन्छ। यहाँ यसरी गएर विक्रम सम्बतमा राख्यो भने होइन, रजिस्ट्रेसन नम्बर, प्यान नम्बर, लाइसेन्स प्रोभाइडर छ भने छ, यो म्यान्डेटरी छैन। हाम्रो छैन, जस्तै अब कम्प्युटर स्टोरको नहुनसक्छ सबै बिजनेसेसहरूको। हाम्रो मेन अफिस कहाँ छ? अब जस्तै हामीले यहाँ चाहिँ गण्डकी कास्की पोखरा वार्ड नम्बर 17 अब यहाँनिर पनि रिप्रेजेन्टेटिभको नाम लेखेर सेभ गर्नुपर्छ। जस्तै सेभ गरौँ। यस, रजिस्ट्रेसन नम्बर हामीले यहाँ भरिएन, प्यान नम्बर पनि। अब हामी ड्यासबोर्डमा गयौँ भने इन्कम्प्लिट भनेको छ। रजिस्ट्रेसन नम्बर किन आउँदैन भन्दा, रजिस्ट्रेसन नम्बर आउँछ हामीले सबै इन्फर्मेसनहरू भरिसकेपछि। अब जस्तै हामी ड्यासबोर्डमा गएर हामीले कम्पनीको बारेमा भऱ्यौँ, अब अन्टरप्रिनरको बारेमा भरौँ। अन्टरप्रिनर भनेको जो बिजनेसम्यान छ त्यो, त्यसमा चाहिँ मेन अन्टरप्रिनर पो हामीले टिक लाउनुपर्छ, मेन हो भने। नत्र त्यस बिजनेसमा इन्भल्भ मान्छेहरूको सबैको डिटेल हाल्नु पऱ्यो। अर्को नाम राख्नु पऱ्यो, नागरिकता नम्बर राख्नु पऱ्यो, नागरिकता इस्यु भएको डेट राख्नु पऱ्यो, नागरिकता इस्यु भएको डिस्ट्रिक्ट राख्नु पऱ्यो, अनि त्यसपछि मोबाइल नम्बर राख्नु पऱ्यो र जेन्डर राख्नु पऱ्यो।
पर्यो अनि मेन अन्टरप्रिनर हो भने चाहिँ ओके गर्नु पर्यो होइन भने चाहिँ ओके गर्ने त्यसपछि टेम्पोररी एड्रेस उहाँ कहाँ बस्नुहुन्छ त्यो चाहिँ लेख्नु पर्यो र सेभ गर्नु पर्यो ओके अब हामी चाहिँ अर्को भनेको प्रोजेक्टमा जाउँ प्रोजेक्टमा चाहिँ तपाईँले पर्पोज प्रोजेक्ट डिटेल प्रोजेक्टको इन्ट्रोडक्सन हजुरले बनाउनु खोजेको परियोजना के हो त्यसको बारेमा 200 शब्द म्याक्सिमम हामीले लेख्नु पर्यो जस्तै मैले डिजिटल सोल्युसनबाट एडुटेक प्लेटफर्म बनाउँछु पढ्ने ठाउँ बनाउँछु एउटा एप बनाउँछु भने मैले अब त्यसको बारेमा मैले चाहिँ यस्तो यस्तो एप्लिकेसन बनाउँदैछु यो बनाउँदैछु यस्तो बेनिफिट्स हुन्छ भनेर 200 वर्डमा लेख्नु पर्यो मेरो त्यो प्रोजेक्टको चाहिँ अब्जेक्टिभ के हो भन्दा उद्देश्य के हो मैले लेख्ने मैले बनाउने प्रोजेक्टको उद्देश्य भनेको चाहिँ नेपाली युथहरूलाई चाहिँ एजुकेसन दिने हो सहज तरिकाले मोबाइल डिभाइस वेब डिभाइसद्वारा उनीहरूले चाहिँ एजुकेसन पाउन् भन्ने हो भने उदाहरण दिएँ मैले त्यसै गरी हजुरले आफ्नो प्रोजेक्टको अब्जेक्टिभ उद्देश्य के हो त्यो 50 शब्दमा म्याक्सिमम लेख्नु पर्यो त्यसै गरी हजुरको अन्टरप्रिनर कुन सेक्टरको हो त्यहाँ चाहिँ अघि हामीले रोजेको थियौँ त्यही सेक्टरको वेस्ट म्यानेजमेन्टदेखि लिएर सबै कुन रिलेटेड हो मैले अगाडि त्यो देखाउनुको तात्पर्य पनि त्यही थियो कि तपाईँको बिजनेसले कुन अन्टरप्रिनरल सेक्टरमा पर्छ भनेर यहाँनिर चुज गर्नु पर्यो जस्तै हजुरको वेस्ट म्यानेजमेन्टसँग छ भने वेस्ट म्यानेजमेन्ट लेख्नु पर्यो आफ्टर द्याट हजुरको एस्टिमेटेड कस्टको प्रोजेक्ट के हो त्यो कुराहरू चाहिँ यहाँनिर लेख्नु पर्यो अब दोस्रोमा चाहिँ प्रोजेक्ट एनालाइसिस गर्नु पर्यो प्रोजेक्ट एनालाइसिसमा चाहिँ हजुरले हजुरको प्रोजेक्ट 10% बढी भयो भन्दाखेरि एस गर्नुभयो भने चाहिँ हजुरको भएन नोमा हुनु पर्यो टर्नओभर 15 करोडभन्दा माथि छैन नो गर्नु पर्यो इनोभेटिभ टेक्नोलोजी युज टु सल्भ प्रब्लम फेस्ड बाई द कन्ज्युमर इन द प्रोडक्सन अर डिस्ट्रिब्युसन प्रोसेस अफ एनी प्रोडक्ट सर्भिस अब यहाँ चाहिँ यस गर्नु पर्यो इनोभेटिभ टेक्नोलोजी युज भएको छ यो प्रब्लम सल्भ गर्नलाई कन्ज्युमरको भनेर यसले सोधेको छ अनि सेल्फ इन्भेस्टमेन्ट अमाउन्ट अब हजुरले कति हाल्नुहुन्छ कति हाल्नु भएको छ त्यो लेख्नुहोस् होइन प्रोजेक्टमा त्यसै गरी हजुरले स्टार्टअपको लागि लिन खोजेको लोन कति हो त्यो लेख्नुहोस् र लास्ट फिस्कल इयरमा हजुरले कति बिजनेस गर्नुभयो सेल्स मात्र गर्नु बिक्रीको कुरा भएन हजुर फाइदाको कुरा भएन सेल्स अमाउन्ट सेल्समा पर्चेज एक्सपेन्सेस घटाइसकेपछि हजुरको प्रोफिट र लस आउने हो नर्मल एकाउन्टिङ माने होइन सो लास्ट फिस्कल इयरमा हजुरले कतिको सेल्स गर्नुभयो त्यो लेख्नु पर्यो बिक्री एमाउन्ट र अब क्रेडिट ब्युरोमा हजुर ब्ल्याक लिस्टेड हो कि होइन भनेर एस अर नो लेख्नु पर्यो नो लेख्नु पर्यो एस हो भने चाहिँ हजुर अगाडि नगए पनि भयो फर्म नभरे भयो अब लास्ट हजुरले चाहिँ यही प्रोजेक्टको लागि लोकल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्ट अथवा नेपाल गभर्मेन्ट तिनै तहको सरकारबाट कुनै अनुदान लिनुभएको छ कि छैन भनेर यहाँ डिक्लेयर गर्नु पर्यो लिनुभएको छ भने टिक लाउनु छैन भने यत्तिकै छोडिदिनुहोस् अब हामीले हजुरको प्रोजेक्टको रिस्क एन्ड इम्प्याक्ट एनालाइसिस गर्नुपर्ने हुन्छ हजुरको जोखिम महन गर्नु पर्यो बिजनेस भनेको के हो उसले हजुरलाई लोन दिँदैछ परियोजना धितो राखेर त्यो परियोजना कतिको स्ट्रङ छ भनेर त उसले हेर्ने भयो त्यो हेर्नको लागि हजुरको परियोजनाको रिस्क कति छ भनेर रिस्क एनालाइसिस गर्नु पर्यो तपाईँले रिस्क एनालाइसिस गर्नु भएको छ कि छैन भनेर चाहिँ यसले यस अर नो भन्छ तपाईँले अब रिस्क एनालाइसिस गर्नु भएको छ भने यस लेख्नुहोस् अब रिस्क फ्याक्टरहरू के हुन् त तपाईँको परियोजनाको रिस्क फ्याक्टर के हो त्यो चिज लेख्नु पर्यो अनि हजुरको रिस्क मिटिगेसनको प्लान के छ अब रिस्कलाई चाहिँ मिनिमाइज गर्नलाई हजुरले रिस्क हटाउनलाई चाहिँ के प्लान गर्नु भएको छ त्यसलाई कम गराउनलाई त्यो चिज पनि यहाँनिर सहयोग शब्दमा लेख्नु पर्यो रिस्क एनालाइसिस गर्नु भएको छ भने सकेसम्म गर्नु पर्यो हरेक बिजनेस रिस्की छ होइन कतिको छ भन्ने कुरा चाहिँ फरक भयो तर रिस्क त छ नि थोरै मिनिमल होस् कति होस् रिस्क चाहिँ छ त्यो रिस्क भइसकेपछि त्यो चिज चाहिँ यहाँ हाल्नु पर्यो रिस्क फ्याक्टर के हो 50 शब्दमा लेख्ने तल चाहिँ हामीले के गर्ने त्यसको लागि प्लान के छ मिटिगेसनको त्यो लेख्ने अब हाम्रो मोस्ट इम्पोर्टेन्ट कुरा भनेको प्रोजेक्टको एनालाइसिस गर्ने हो सर्ट एनालाइसिस तपाईँले हरेक चिज गर्दाखेरि चाहिँ सर्ट एनालाइसिस गर्नुपर्छ बिजनेस गर्दा होस् कोही कामहरू गर्दा होस् डिसिजनहरू लिँदा होस् विशेष गरी प्रोजेक्ट डिजाइन गर्दाखेरि सर्ट एनालाइसिस गर्नुपर्छ सर्ट एनालाइसिस के गर्छौँ भन्दाखेरि इभ्यालुएट गर्नलाई सजिलो हुन्छ हामीले सुरु चरणमै थाहा पाउँछौँ कि हाम्रो प्रोजेक्ट कस्तो हुन्छ जस्तै हाम्रो प्रोजेक्टको सबल पक्षहरू के हुन् राम्रा पक्षहरू के हुन् त्यो प्रोजेक्टभित्र भएका राम्रा पक्ष चाहिँ हामीले स्ट्रेन्थमा लेख्छौँ त्यसपछि हामीले विकनेसमा के लेख्छौँ भन्दाखेरि कमजोरीहरू त्यो प्रोजेक्टमा कमजोरीहरू के छन् त्यो लेख्ने त्यहाँ चाहिँ झुट बोलेर राम्रो मात्रै देखाउनु छैन क्या हामीले प्रोजेक्टलाई चाहिँ मनैदेखि इभ्यालुएट गरेर लेख्नुपर्छ यहाँनिर तपाईँको प्रोजेक्टमा खुलेर लेख्नु पर्यो सब शब्दमा लेख्नु पर्यो प्रोजेक्टका कमजोरीहरू यी दुईवटा भनेको चाहिँ हजुरको प्रोजेक्टभित्रका कुरा भए सबल पक्ष र कमजोरीहरू चाहिँ यहाँभित्रको भयो प्रोजेक्टको अब हजुरको अपर्च्युनिटी र थ्रेट्स भन्ने चाहिँ त्यहाँ बाहिरको प्रोजेक्ट बाहिरको अपर्च्युनिटी भनेको तपाईँको प्रोजेक्टले के अवसरहरू पाउन सक्छ भोलि मार्केटमा के अवसर छ भन्दाखेरि जस्तै मैले डिजिटल सोल्युसनमा लोन लिएँ र एउटा एडुटेक मैले पढ्ने ट्रेनिङ दिने एउटा अनलाइन प्लेटफर्म डेभलप गरेँ भने त्यहाँ चाहिँ अपर्च्युनिटी भनेको चाहिँ म्यासिभ चाहिँ स्केलिफाई गर्नलाई त्यस्ता त्यस्ता चिजहरू चाहिँ हामीले अपर्च्युनिटीमा राख्छौँ अब त्यसको विकनेस के हुनसक्छ मोबाइल एप्लिकेसन राम्रोसँग मार्केटिङ स्ट्रेटेजी प्लान चलेन मार्केटिङ गर्न सकिएन भने चाहिँ युजर नआउन सक्छ अब सबल पक्ष के छ भन्दाखेरि हामीले चाहिँ अफलाइनमा भएको जो ट्रेनिङ प्याकेजलाई चाहिँ अनलाइनमा ल्याउँछौँ जसले गर्दाखेरि मान्छेले जुनसुकै बेला पढ्न सक्छ जुनसुकै बेला भिडियोहरू हेर्न सक्छ मल्टिमिडिया कन्टेन्टहरू त्यहाँ रहन्छ त्यो चाहिँ त्यो बिजनेसको सबल पक्ष भयो मैले चाहिँ रफली भन्दैछु है यो चिजलाई चाहिँ तपाईँ हामी छुट्टै एउटा भिडियो बनाएर यो सबैलाई डेप्थमा गएर छलफल गर्न पनि सकिन्छ यो चिजलाई चाहिँ अझ लेख्नै सकिन्छ क्या यो चिज है बुझ्नुभयो अब थ्रेटमा चाहिँ के हुन्छ भन्दाखेरि चुनौतीहरू के छन् हामीले चाहिँ अवसरहरू लेख्यो अब चुनौतीहरू के छ त्यो बिजनेस गर्दाखेरि के छ भन्दाखेरि कस्तो हुनसक्छ कम्पिटिटरको कुरा आउनसक्छ यहाँ होइन एडुटेक प्लेटफर्म चाहिँ नेपालमा धेरै छन् कम्पिटिटरको कुरा आउनसक्छ मान्छेहरू सबै अनलाइनमा गइसक्यो
गइसकेका छैनन् त्यो हाम्रो लागि थ्रेड्सको कुरा हो जस्तै मान्छेहरू गइसकेका छैनन् त्यो थ्रेड्सको कुरा हो कि मान्छेले सिक्दैनन् त्यो चिज बाहिरी पक्ष भयो हाम्रो परियोजनाको कमजोरी पक्ष चाहिँ हामीले विकनेसमा लेख्छौँ त्यस्तै उस्तै उस्तै हुनसक्छ यिनलाई चाहिँ छुट्याउनु पर्छ होइन अनि अपर्च्युनिटी र सबल पक्ष पनि उस्तै उस्तै लाग्छ यी पोजिटिभ साइड्स अफ दि प्रोजेक्ट हो होइन अनि विकनेस र थ्रेड चाहिँ नेगेटिभ साइड जस्तो बुझाउँ न एउटा यो चारवटा चिजहरू हजुरले एनालाइसिस गरेर यहाँ लेख्नुपर्ने हुन्छ यो पहिल्यै प्रिपेयर गर्नुहोस् डकुमेन्ट्समा अनि यहाँ चाहिँ कपी पेस्ट गर्नुहोस् एट द इन चाहिँ हजुरसँग डकुमेन्टहरू अपलोड गर्ने ठाउँ आउँछ डकुमेन्टहरू अपलोड गर्ने ठाउँमा हजुरले इन्डस्ट्री रजिस्ट्रेसन सर्टिफिकेट राख्नुपर्छ तपाईँको बिजनेस सर्टिफिकेट राख्नु पर्यो रजिस्टर गरेको त्यसै गरी हजुरको रिन्युअल सर्टिफिकेट राख्नु पर्यो नवीकरण गरेको प्यान सर्टिफिकेट राख्नु पर्यो अडिट रिपोर्ट लास्ट इयरको अडिट रिपोर्ट राख्नु पर्यो त्यसै गरी ट्याक्स क्लियरेन्स सर्टिफिकेट राख्नु पर्यो अगाडिको वर्षको त्यसै गरी सिटिजनसिप सर्टिफिकेट अफ द अफिसियल रिप्रेजेन्टेटिभ अफ दि फर्म कम्पनी इन्डस्ट्रीको फ्रन्टको अगाडिको नागरिकताको प्रमाणपत्र राख्नु पर्यो यहाँ पछाडिको राख्नु पर्यो मुख्य मान्छेको त्यहाँपछि एनुअल स्यालरी डिटेल अगाडिको वर्ष दिएको स्यालरीको डिटेल चाहिँ यहाँ राख्नु पर्यो भेरिफाई गरेर डिक्लेरेसन फर्म यहाँ राख्नु पर्यो यहाँ चाहिँ इन्फर्मेसन टेक्नोलोजी र इनोभेसन मैले युज गरेको छु मेरो बिजनेसमा मेरो स्टार्टअपमा भनेर यहाँनिर डिक्लेरेसन राख्नुपर्ने हुन्छ त्यसै गरी पर्चेस बिल अफ र मेटेरियल्स युज इन फर्म कम्पनी अर इन्डस्ट्री हामीले चाहिँ यहाँ किनेको र मेटेरियल्सको पर्चेस गरेको खरिद बिलहरू यहाँ हामी राख्नु पर्यो हामीले सबै भरिसकेपछि यहाँनिर टर्म्समा यसरी आउँछ यहाँ प्रपोजल सबमिसन जस्तै रबिन पौड्यो डेट यसरी लास्टमा हजुरले डेट राख्नुहुन्छ अब हामी यसलाई डाउनलोड गऱ्यौँ भने यो फर्म यसरी डाउनलोड हुन्छ है डिक्लेरेसन फर्म यसै माथि उल्लेखित विवरणहरू साँचो छन् सही छन् कर्जा प्रवाह सम्बन्धी शर्त स्वीकार्य छ भने प्रस्ताव पेस गर्नेको मैले साइन गर्नु पर्यो इमेल गरेर परियोजनाको छाप चाहिँ मैले यहाँनिर स्ट्याम्पिङ गरेर यसलाई स्क्यान गरेर म के गर्नु पर्यो यहाँनिर अपलोड गर्नु पर्यो अब यहाँ अर्को चिज पनि छ यहाँ डाउनलोड फर्ममा गएर अब हजुरले हेर्नुभयो भने तपाईँले जे भर्नु भएको थियो त्यो फर्म चाहिँ डाउनलोड गरेर दिन्छ यो फर्म चाहिँ हजुरले अपलोड गर्ने हो यहाँनिर यहाँ चाहिँ डाउनलोड फर्म गर्नुहोस् अनि टर्म्समा गएर यहाँनिर अपलोड गर्नुहोस् है यो आवेदन फर्ममा अपलोड गर्नु पर्यो यहाँनिर गएर यो चाहिँ एकदम मिस गर्न नहुने चिज हो यहाँ अपलोड गरेर बल्ल सबमिट गर्ने अपलोड गर्ने चिज चाहिँ सबै डकुमेन्ट भरिसकेपछि हजुरको यसरी पिडिएफमा आउँछ कति सजिलो छ डिजिटल सोल्युसन प्राइभेट लिमिटेड हो दर्ता भयो यहाँ भएको यस्तो छ पोखरा महानगरमा छ उद्यमीहरूको विवरण यहाँ आउँछ परियोजनाको शब्दहरू सबै हामीले लेखेको चिजहरू यहाँ आउँछ यो चिजलाई हामीले प्रिन्ट गर्छौँ हस्ताक्षर गर्छौँ होइन परियोजनाको स्ट्याम्प लगाउँछौँ र स्क्यान गरेर अनि यसलाई हामी चाहिँ यहाँनिर लास्टमा फर्म भनेको ठाउँमा अपलोड गर्छौँ र हाम्रो काम चाहिँ सबमिट गरिसकेपछि सकियो हाम्रो कम्पनी हाम्रो प्रोजेक्ट सर्टलिस्टेड भयो भने चाहिँ त्यहाँपछि अनि फर्दर कुराहरू हुन्छ अनि हामी स्टार्टअप लोनको लागि अगाडि बढ्छौँ हाम्रो परियोजना जितेर आएर सरकारले स्टार्टअप लोन दिनु भनेको चाहिँ एउटा राम्रो इनिसिएसनको रूपमा लिउँ र सिस्टम देख्दाखेरि चाहिँ त्यति धेरै लो पोल्नु होला जस्तो लाग्छ अब हेरौँ के छ अहिले चाहिँ तपाईँले अनलाइनबाट नै यसरी स्टार्टअप कर्जाको लागि फर्म भर्न सक्नुहुन्छ डिजिटल सोल्युसन प्राइभेट लिमिटेडले दिने सर्भिसेसहरूको बारेमा तपाईँलाई जानकारी दिँदै केही समस्याहरू पऱ्यो भने पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ तपाईँको बाँकी पल्सुबाट नमस्ते डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150 भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ एउटै म्यासेज हजारौँ जनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्।